घर घरमा सिंहदरबार छ, तर पनि हामी कोही सुरक्षित छैनौ। म फेरि यहीबाट अभियान गर्छु, ब्लकारीलाई फाँसी, ब्लकारीको अङ्गमाथि आशी भन्छु। हाम्रो शरीरमाथि हाम्रो अधिकार हुन्छ, हाम्रो शरीरमाथि हाम्रो अधिकार हुन्छ, तर हामी अफिस जाँदा कहिले पन जाँदा हामी लुटिनु पर्छ, अनि लुटिनी गरेर जाँदा पनि हाम्रो प्रहरी प्रशासनले पत्रका पहिमान माग्नुहुन्छ हामीसँग।
पनि मलाई कारबाही गरेर देखाउस्। म स्थानीय सरकारलाई चुनौती पनि दिन्छु, स्थानीय सरकार कानमा तेल हाल्ने हामी आएर बालिकाका लागि लोन नपर्ने किन चाहियो स्थानीय सरकार? अब तपाईँले आफ्नो स्थानीय सरकारलाई जवाफदेही बनाउनुहोस्। हस् गएनहरू।